जुमनु राई किशोर अवस्थामा सर्लाहीका स्थानीय क्लबमा सर्वाधिक माग भएका खेलाडीमा पर्थे। गोल गर्ने क्षमताका कारण उनी राष्ट्रिय टिमका स्ट्राइकर, उत्कृष्ट स्ट्राइकर समेत बने। उनै जुमनु अब अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिँदैछन्। नेपाल प्रहरीको मुख्यालयमा रहेको फुटबल मैदानमा पुग्दा 35 वर्षीय जुमनु प्यारापिटमा आराम गरिरहेका थिए। तर फुटबलको अभ्यासमा थाकेर भने होइन, हाइटीमा 13 महिना बिताएर फर्किएपछि जुमनु प्रहरीको एउटा तालिम सकेर निस्किएका हुन्। फुटबलकै कारण काँधमा प्रहरी नायब निरीक्षकको फुली लगाएका जुमनु अब नेपालको जर्सी र बुट थन्क्याउने निर्णयको नजिक छन्। फेरि पनि त्यस्तै यङ जुमनु राई हुनु पाएन, अहिलेको यो फुटबलको माहौल देख्दाखेरि पहिलेकै जुमनु राई हुनु पाए जस्तो लाग्थ्यो। तर अब त्यो सोचे, त्यो त सोच्ने मात्र, कल्पना गर्ने मात्र कुरा रहेछ। तपाईँले वातावरण मिलाइदिएर, एउटा छोटो सानो वातावरण मिलाइदिएर, एउटा फ्रेन्डली म्याच राखिदिएर, जुन रङ्गशालाबाट सुरु गरेको थियो त्यही रङ्गशालामा अन्त्य गर्नु पाएँ भने झन् ठुलो खुसी हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। जुमनुले पहिलो पटक ए डिभिजन लिगका लागि बोइज युनियनमा ट्रायल दिएका थिए, तर छानिएनन्। यो असफलताले निराश होइन, फुटबलप्रतिको मोह अझै बढाइदियो। त्यसपछि पुलिसमा आबद्ध भएका जुमनु क्लबकै मुख्य खेलाडी मात्र भएनन्, राष्ट्रिय टिममा परे। पुलिसले 2063 पछि लगातार ए डिभिजन लिगको उपाधिमा ह्याट्रिक गर्दाका महत्त्वपूर्ण खेलाडी हुन् जुमनु। पुलिस 2065 तत्कालीन प्रेसिडेन्ट कपको उपविजेता बनेको थियो, जुन नेपाली क्लबले प्राप्त गरेको अहिलेसम्मकै ठूलो सफलता हो। यो सफलताका महत्त्वपूर्ण खेलाडी पनि हुन् यिनी। मेरो करियरमा भन्नाले मैले कुनै पनि क्लबलाई त्यस्तो टप सम्झिँदैन, किनभने त्यतिखेरको स्थितिमा कुनै पनि क्लबहरू त्यति टप थिएन। अलिक हल्का मनाङ बाहेक अरू कुनै पनि क्लब त्यस्तो टप हुँदैन, र जुन क्लबलाई पनि यस्तै इजिली जितिन्थ्यो, कति गोल खाए पनि गोल फर्काइन्थ्यो भन्ने, फर्काएर पनि जितिन्थ्यो, त्यस्तो पनि भएको छ प्राय। त्यति पुलिसको हाम्रो एक सत्र भएको बेला त्यो पहिलेको उसमा फर्किनेलाई पुलिसलाई अहिले 4-5 वर्ष अझै लाग्छ, किनभने अहिलेको जेनेरेसन सब यङ छ। 2065 कम्बोडिया विरुद्ध जुमनुले गरेको निर्णायक गोलका कारण नेपालले एएफसी च्यालेन्ज कपको दोस्रो चरणमा स्थान बनाएको थियो, तर यिनमा साफ च्याम्पियनसिप जित्न नसकेको पीडा छ। त्यसैले दुई छोराले फुटबल नै खेलुन् भन्ने जुमनुको चाहना छ। उसले बल हानेको थिएन मलाई, मेरो याद आउँछ बच्चाको, अब मैले मजाको बल खेलेँ, अहिले उनीहरूले त एकचोटि ठुलो बल खेल्न पाएको छ होइन। छोरालाई पनि अब अहिलेदेखि हानेको हुन्छ, जसले पनि फुटबल बाहेक चाहिँ केही अरू विकल्प सोच्छ जस्तो लागेको छैन मलाई। राष्ट्रिय टिममा परेपछिको 13 वर्षमा जुमनुले 53 क्याप जित्दै नेपालका लागि 11 गोल गरेका छन्। भर्खरै अखिल नेपाल फुटबल सङ्घ इन्फाबाट विशेष योगदान पुर्याए बापत सम्मानित भएका जुमनुले घरेलु फुटबल भने केही समय खेल्ने योजना बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सबिना कार्की, काठमाडौँ।